नमस्कार हस्तीमस्ती इन्टरटेनमेन्टमा तपाईँलाई स्वागत छ हस्तीमस्तीमा आज हामीले कुरा गर्नेछौँ समर लभमा को हुने भयो त सुस्मिताको रोलमा फिट लेखक सुबिन भट्टराईको चर्चित उपन्यास समर लभमाथि बन्न लागेको फिल्ममा नायिका नम्रता सापकोटा अनुबन्धित भएकी छिन् गएको वर्ष प्रदर्शनमा आएको सुपर हिट फिल्म छक्का पन्जामा जितु नेपालको अपोजिटमा काम गरेकी नम्रताले समर लभमा सुस्मिताको भूमिका निर्वाह गर्दैछिन् फिल्ममा अतीत आफ्नो जागिरको सिलसिलामा पश्चिम जाँदा उनको भेट सुस्मितासँग हुन्छ अतीत र सुस्मिता एउटै अफिसमा काम गर्ने गर्छन् साया अध्ययनका लागि विदेश गएपछि अतीत र सुस्मितामाथि नै कथा घुमेको छ नम्रताले समरलभमा निर्वाह गर्न लागेको आफ्नो भूमिकालाई लिएर उत्साहित रहेको बताइन् उनले भनिन् म निकै खुसी छु मलाई सबैभन्दा मनपर्ने पुस्तकमाथि नै काम गर्न लाग्दैछु अहिले फिल्म समरलभको वर्त्सव चलिरहेको छ साउन अन्तिमबाट फ्लोरमा जान लागेको फिल्म समर लभका कारण नायिका सापकोटाले आफूले अभिनय गर्न लागेको अर्को फिल्म कान्छी समेत छाडेकी छन् उनले भनिन् कान्छी र समर लभको लग छायाङ्कन लगभग एकै समयमा हुने भएपछि आपसी सहमतिमा नै मैले कान्छी छाडेकी हुँ मलाई कान्छी छाड्न मन थिएन तर बाध्यताले छाड्नु पर्यो फिल्म समर लभलाई मुस्कान ढकाले निर्देशन गर्दैछन् अल्लाे पाठकले अत्याधिक रुचाएको उपन्यासबाटै सामी पिराज तिमल सिन्हाले पटकथा लेखेका हुन् नाइटिङ्गल इन्टरटेन्मेन्टको ब्यानरमा बनाउन लागेको समरलभका चर्चित जोडी साय र अतीतको भूमिकामा नयाँ कलाकारलाई डेब्यू गराएको छ नेपाली मुल्की रेवती छेत्रीले सायको निर्वाह गर्दैछिन् यस्तै अतीतका रूपमा भने आशिष पेयाले अभिनय गर्दैछन् पुष्पन प्रधानको सङ्गीत रहने फिल्ममा संवाद भने सुविन्द सामेपीले संयुक्त रूपमा तयार पारेका हुन्